Hello, hello. Namaste, Sampoornamma. Namaste. Kaisa lago? No, but hero. Namaste. स्वागत छ हजुरहरु सम्पूर्णलाई मेरो यो च्यानलमा अनि आजको यो भ्लगमा अनि यतिखेर चाहिँ हामीहरु सपना र देव बन्दाको घर जादै छौ फाइनली यस्तो गर्मीमा राम राम धनी आइनाला भनेको जाम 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 Jam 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 jam. Balas kita lomba. Bistari ay. Malah malah eri wanti. Oh di balas kita lomba siapa? Komta corbo gamsa aja ram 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 ram. Ani aja saya itu warga din. Ani di mana daerah yang bodoh kosnya aja off deh. So kami sih dikira sepanjang karman so. Oh hello! See what I have! Yay! Come in with us. Yes. See gorni na tadi open gorni. Sakchau? No check baneko. Check baneko. Mali position. Yay! It's a yummy yummy ice cream. Yummy. Strawberry yummy yummy strawberry ice cream. अनि बिदाको दिनमा यसरी जमघट हुनुको मुख्य कारण चाहिँ आज हामी चाहिँ घरैमा मोमो बनाएर खाने प्लानिङ हो हैन सो त्यसैहरुहरु बाजा चाहिँ देवराज दाइले र मेरो बुढोले चाहिँ मोमो बनाएर खुवाउँदै हुनुहुन्छ हामीहरुलाई हामी चाहिँ आज एकदमै मिठो मोमो खाएर बस्ने हैन आज बुढोहरुले चाहिँ पकाएर दिने अरे सो अनि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ किमाको तयारी भइरहेको छ हैन हामीले चाहिँ किमा चाहिँ किनेर नल्याइकन घरमा चाहिँ कुखुरा लिएर आएर हैन त्यसको हड्डी चाहिँ उता बलमा छ हड्डीहरु चाहिँ अनि यहाँ चाहिँ दाइले चाहिँ मासुहरुलाई छुटाएर किमा बनाउँदै हुनुहुन्छ धेरै मेहनत लागिरहेको छ हैन अनि यता चाहिँ मेरो बुढो चाहिँ हेल्परको काम गर्दिनुहुन्छ दाइले सहयोग गर्दिनुहुन्छ कटिङहरु यताउति हैन सो धेरै मिठो नै बन्छ जस्तो लागेको छ है अहिले सम्मको यसो मेहनतहरु हेर्दाखेरि हुन त मोमो बनाएर खाइराख्नु नौलो कुरा त हैन हैन अनि रेस्टुरेन्टमा खानुको नि मजा छुट्टै नै हुन्छ तर साथीभाइसँग बसेर यसरी एकअर्कालाई सहयोग गरेर हैन अनि सँगै मिलेर मोमो बनाएर खानुको मजा नै अर्कै हुन्छ के फेरि यतिखेर चाहिँ मोमोको फिलिङको तयारी हुँदैछ अनि किमामाथि चाहिँ एकदम चप फाइनली चप गरेको भेजिटेबल्सहरु राखिएको छ मरमसलाहरु हैन म देखाउँछु एकछिनपछि अनि यहाँ चाहिँ त्यो किमालाई झार्नको लागि यतिखेर तेल तताइएको छ त्यसपछि नुन राख्नु भयो थोरै बेसा राख्नु भयो हैन अनि यसलाई एकछिन चाहिँ त्यो पाक्न दिनु पर्ने हैन एकछिन चाहिँ नुन पनि डिजल्भ होस् तेलमा तेल पनि तातोस् हैन अनि झ्वाइङ पार्ने यसरी अनि अब यसलाई चाहिँ राम्रोसँग मजाले मिक्स गर्नुपर्छ तर त्यो भन्दा अगाडि चाहिँ हामीले यहाँ बटर राख्छौं बटर चाहिँ जुसिनेस हैन यसले जुसिनेस पनि दिन्छ अनि हल्का टेक्स्चर एकदम मोमोको टेक्स्चर पनि मिठो हुन्छ हैन याबी जोइन ओके सो सबै कुरा फिलिङको लागि चाहिने कुरा सबै कुरा रेडी भइसक्यो अब चाहिँ यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ अनि यसमा चाहिँ अहिले हामीले के राख्यौं यो हो मोमो मसाला सेन्चुरी मोमो मसाला भरभरकै नाउ मिक्स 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 बच्चाहरुले पनि मोमो खाने भएकोले यहाँ चाहिँ हामीले खुर्सानीहरु राखेका छैनौं अनि यहाँ चाहिँ मोमो झोल बन्दैछ है चिकनको झोल बन्दैछ के भन्छ मोमो झोल यस सो अनि अघि हामीले काटेर राखेको मासु थियो नि हैन जुन हड्डीहरुको पार्ट थियो त्यो म हड्डीहरुलाई चाहिँ दाइले मरमसला राखेर मजाले फ्राई गराउनु भएको छ हैन अनि यतापट्टि नजिकै चाहिँ अर्को भाँडामा चाहिँ पानी बसालिएको छ दाइ चाहिँ पुरा एकदम आफ्नो कुकिङ स्किल देखाउँदै हुनुहुन्छ एकदम राम्रोसँग हैन यहाँ चाहिँ मोमोको लागि हामी रेडी गरिसक्यौं झोलको लागि अनि यतापट्टि चाहिँ अचार बन्दैछ टमाटरको चटनी यो चाहिँ सपनाले बनाइक्यो नै लुक्स यमी ओ कति त मिठो हुनेवाला छ नि मोमो हैन अचारसँग अनि अब चाहिँ हामीहरु यहाँ मोमोको लागि त्यो के भन्छ बेस पिठोको बेस बनाउँदै छौ फिलिङ राख्नको लागि है सो सब सुरु भइसकेको छ हैन। परपट्टि मामाको पनि बसालिसकेको छ अलरेडी, एक लट चाहिँ बसालिसकेको छ। अनि यसरी यो भनेर बुढाले ल्याउँदै हुनुहुन्छ हैन, दाइ चाहिँ बेल्दै हुनुहुन्छ। मैले चाहिँ हेल्प पनि गरेको है मेरो बीचमा, म आफ्नो हेल्परमा म पनि थिएँ, त्यहाँ रोटी बेल्नमा म पनि थिएँ, तर अहिले चाहिँ यसो देखाउनु पर्यो नि कस्तो हुन्छ भनेर हैन। सो यसरी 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 भनेर बटाएर देखाउँदै हुन्छ, तर मैले जति गर्दा पनि मेरो चाहिँ डल्लो बनेन हैन। सो स्याड, तर म एक दिन चाहिँ बनाउन सिक्नेछु, जान्नेछु। बट कस्तो राम्रो देखिएको है। सो यहाँ चाहिँ यहाँ अर्को लटको मोमो बन्दैछ। मैले हजुरहरूलाई चाहिँ कम्प्लिटली मोमो बनाउने रेसिपी चाहिँ दिन सकिनँ, भिडियो चाहिँ बनाउन सकिनँ, तर हामी चाहिँ यसरी नै मिलिजुली बनाइरहेका थियौँ है। खाइन केचप हालेन छोरी, किन मन पर्दैन केचप यतिकै? अनि तिमीले बोक्रा बोक्रा मात्रै खाने हो, भित्रको चिकन खान्नौ? मिठो लाग्दैन? बट हाउ इज इट यामी? बोक्रा मिठो छ? ओके मिठो छ? तिमीले भित्र पनि खाइछौ? खाइछौ? यामी। सो मोमो इज रेडी मिठो अचारसँग। अनि यहाँ चाहिँ कपमा मैले कोक राखेको हो होइन, बच्चाहरूले माग्छन् न यसरी लुकाउनु पर्छ कोक हामीले चाहिँ। सप्रा सुरु भइसक्यो, ऊ खुर्सानीबाट स्टार्ट छ उसको चाहिँ होइन। अनि यहाँ चाहिँ दाइ हामीले खानलाको मोमोको रिभ्यू लिन आउनुभएको वास्तवमा है, तर रोक्नै सक्नु भएन, आफूले आफूलाई कन्ट्रोल गर्न सक्नु भएन। अनि सपनाको एक पिस मोमो लिएर जानुभयो, एक पिस मोमोले खाएर जानुभयो, बाँकी भने चाहिँ सपनाले मलाई फिर्ता दिनुपर्छ है। अरे अनि यहाँ चाहिँ म मोमो हातैले खाइरहेको छु होइन, चम्चा चाहिँ छ होइन, तर मलाई मोमो चाहिँ हातले खान एकदम मिठो लागिरहेको थियो है। त्यो हाम्रो नानीदेखि लागेको बानी हो क्या हैन, हातले खाने बानी भएपछि अनि जे पनि हातले खान मनपर्छ क्या। अनि यहाँ चाहिँ सपना र दाइ मोमो सेयर गर्दै खाने हुनुहुन्छ है। खाइरहेको मोमो भन्दा बुढाबुढीको मया यहाँ धेरै मिठो देखिएको छ, सो क्युट। सो मोमो पनि खाइयो, एकछिन गफ गफ पनि भयो, केटीसँग पनि खेलेको हो, मैले भिडियो क्लिपहरू चाहिँ लिन पाइनँ है। सबै आफ्नो आफ्नो तालमा छौँ हामी यहाँ। आजको दिन चाहिँ रमाइलोसँग बित्यो, मिठो मोमो खाइयो है। अब चाहिँ हामीहरू घर लाग्नुपर्ने हुन्छ, रातिको 11 पनि बज्न लागिसकेको छ। अनि हामीले चाहिँ उबर बोलाएका छौँ, उबर वेट गर्दै हो। हेर्नुहोस् साथीहरू अँधेरो भइसकेको छ, सुनसान छ राति होइन। सो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई आजको यो ब्लग कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला। प्लिज लाइक कमेन्ट एन्ड सेयर एन्ड थ्याङ्क यू सो मच फर वाचिङ। बाई, सी यू अगेन।